हेर्नुस्, नेपाल प्रहरीको काम कर्तव्यको कुरा गर्दा तपाईहरू बीच धेरै नै दुविधा उत्पन्न हुन सक्छ। अब यस खण्डमा नेपाल प्रहरी संगठनको काम कर्तव्य के हो र नेपाल प्रहरीका कर्मचारीहरूको काम कर्तव्य के हो भन्ने दुवै विषय अलग अलग हो। नेपाल प्रहरी संगठनको काम सामान्यतः अपराध हुन नदिनु, भएका अपराधहरूको कुशलतापूर्वक अनुसन्धान गर्नु, देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्नु हो। अब हामी जानौं नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरणहरूको बारेमा। सबैभन्दा पहिले प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार बारे जानौं। प्रहरी ऐन 2012 को दफा 15 को व्यवस्था अनुसार निम्न प्रकारका काम कर्तव्य र अधिकारहरू रहेछन्। पहिलो रहेछ, अधिकार प्राप्त अधिकारीले कानून बमोजिम दिएको आदेश र जारी गरेको वारेन्ट तदारुकता साथ पालन तथा तामेल गर्नु, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर सङ्कलन गर्नु र माथिल्लो अधिकारीलाई जानकारी दिनु। तेस्रो रहेछ, अपराधको रोकथाम गर्नु र जनतालाई अनावश्यक झन्झटमा पर्नबाट बचाउ गर्नु। चौथो रहेछ, अपराधीहरू पत्ता लगाउनु र अपराधीलाई कानून बमोजिम सजाय गराउनु। पाँचौं रहेछ, कानून बमोजिम पक्रन पर्ने व्यक्तिलाई र पक्रनु पर्ने पर्याप्त कारण भएका व्यक्तिहरूलाई पक्रनु। 6 नम्बरमा रहेछ, प्रचलित कानून बमोजिम गर्नुपर्ने कर्तव्य पालन गर्ने, असमर्थ र असहाय भई बाटोघाटोमा परिरहेको व्यक्तिहरूलाई आफूबाट हुन सक्ने हर किसिमको मद्दत दिने र जोखिम किसिमका र आफ्नो हेरचाह गर्न नसक्ने किसिमका अमल खाएका व्यक्ति वा बौलाहरूको जिम्मा लिने, पक्राउ भएका वा थुनामा रहेका व्यक्ति घायल र बिरामी भएमा आवश्यक मद्दतलाई चाहिने कारबाही तुरन्त गर्न र त्यस्तालाई पहरा दिँदा वा अन्त लाँदा निजको व्यवस्थाको उचित ख्याल राख्ने, पक्राउ भएका वा थुनामा रहेका व्यक्तिलाई चाहिने सिधा र बासको इन्तजाम गर्ने, खान तलासी गर्दा असभ्य व्यवहार नगर्ने र नचाहिने हैरानी नदिने, सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने र स्वास्नी मानिस र केटाकेटीहरूसँग व्यवहार गर्दा पूरा इज्जत र मनासिब नम्रता साथ व्यवहार गर्ने, आगोबाट हानि नोक्सानीको बचाउ गर्न सकभर कोसिस गर्ने, जनतालाई दुर्घटना वा खतराबाट बचाउन सकभर कोसिस गर्ने। हेर्नुहोस्, नेपाल सरकारले स्वीकृत गरेको प्रहरी संगठनको कार्य विवरणको आधारमा मन्त्रालयको स्वीकृतिमा कार्यालय प्रमुखले प्रहरी सेवाको प्रत्येक पदको कार्य विवरण बनाई लागू गर्नुपर्नेछ र त्यस्तो पदको काम कर्तव्य उत्तरदायित्व अधिकार र योग्यता समेत स्पष्ट रूपमा किटिएको पर्नेछ। अब जानौं प्रहरी नियमावली 2071 को नियम 66 को व्यवस्थाहरू के रहेका छन्। पहिलो रहेछ, प्रहरी आचरण तथा अनुशासनमा रहने, तोकिएको जिम्मेवारी उच्च मनोबल र कुशलतापूर्वक निर्वाह गर्ने, थुनुवा रहेका स्थानमा वा खर खजाना वा अरू माल सामान रहेका स्थानमा पालो पहरा बस्दा थुनुवा भाग्न नपाउने वा माल सामान हिनामिना हुन नपाउने गरी राम्रोसँग काम गर्ने, बदली हुँदा ड्युटीको सम्बन्धमा भए गरेको आदेश तत्कालको जिम्मेवारी लगायत अन्य महत्त्वपूर्ण कुरा बदली भई आउने प्रहरी कर्मचारीलाई स्पष्ट जानकारी गराउने, फरार अपराधी फेला परेमा पक्रने र अरू कुनै किसिमको अपराध सुराग पाएमा आफ्नो कमान्डरलाई तत्काल प्रतिवेदन गर्ने, सुरक्षा प्रतिकूल क्रियाकलाप शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधि, खराब चरित्र भएका वा शङ्कित वा फौजदारी अपराधमा अदालतबाट सजाय पाएका व्यक्ति तथा त्यस्तो व्यक्तिको गतिविधिहरू र भेला हुने ठाउँ बारेमा जानकारी प्राप्त भएमा आफ्नो कमान्डरलाई तत्काल प्रतिवेदन गर्ने, शान्ति सुरक्षामा खलल पुर्याउने, नागरिकको जीवधन क्षति पुर्याउने र हात हतियार, विस्फोटक पदार्थ एवं अन्य गैर कानुनी माल सामान बारेमा जानकारी प्राप्त भएमा आफ्नो कमान्डरलाई तत्काल प्रतिवेदन गर्ने, विपदको बेला तदारुकताका साथ उद्धारमा संलग्न हुने, कमान्डरले दिएको आदेश तदारुकताका साथ कार्यान्वयन गर्ने, प्रचलित कानूनले निर्दिष्टित गरे बमोजिम अन्य कार्यहरू गर्ने वा गराउने। अब हेरौं, राष्ट्रिय सुरक्षा नीति 2073 को भाग 3 मा समेत स्पष्ट रूपमा उल्लेख गरिएको छ कि प्रहरी संगठनको काम कर्तव्य के हो। अब त्यसको बारेमा जानौं। भाग 3 मा राष्ट्रिय सुरक्षाको मार्ग निर्देशन र प्रमुख संस्थागत व्यवस्था यस अनुसार गरिएको छ। भाग 3 को 3.4 मा कानून व्यवस्था कायम गर्नुपर्ने सुरक्षा निकायको पहिलो जिम्मेवारीहरू निम्न प्रकारका रहेका छन्। पहिलो रहेछ, नेपाल प्रहरीले देहाय बमोजिम जिम्मेवारी वहन गर्नेछ। उक्त जिम्मेवारीहरू रहेका छन्,
देशमा कानून व्यवस्था र आन्तरिक शान्ति सुव्यवस्था कायम गर्दै जनतालाई सुरक्षाको प्रतिभूति दिई जनसहयोग र समर्थन प्राप्त गर्ने। दोस्रो रहेछ देशको कुनै पनि स्थानमा हुन सक्ने उपद्रव वा विध्वंस निरोधक कार्य गर्ने। तेस्रो रहेछ शान्ति सुरक्षा सम्बन्धी सूचना सङ्कलन विश्लेषण र प्रवाह गर्ने। चौथो रहेछ अति विशिष्ट एवं विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था मिलाउने। पाँचौं रहेछ आन्तरिक शान्ति सुरक्षा कायम गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिन विश्वासिलो तथा सक्षम सङ्गठनको विकासका लागि दीर्घकालीन योजना बनाई चरणबद्ध रूपमा कार्यान्वयन गर्दै जाने। 6 नम्बरमा रहेछ मुलुकभित्र सामाजिक राजनीतिक आर्थिक र विकास सम्बन्धी लक्ष्य हासिल गर्न सकिने गरी शान्ति सुव्यवस्था कायम राख्ने। 7 नम्बरमा रहेछ सबै प्रकारका अपराधिक क्रियाकलापको नियन्त्रण रोकथाम अनुसन्धान र तहकिकात गर्ने। 8 नम्बरमा रहेछ प्राकृतिक प्रकोप तथा मानव सिर्जित विपदबाट हुन सक्ने धनजनको क्षतिलाई न्यून गर्न रोकथाम उद्धार तथा राहतको कार्य गर्ने। 9 नम्बरमा रहेछ सवारी साधनहरू सुचारू रूपले सञ्चालन गर्न अनुगमन नियन्त्रण तथा व्यवस्थापन गर्ने गरी जनतालाई दुर्घटना र खतराबाट बचाउने। 10 नम्बरमा रहेछ प्रदेश प्रहरी सङ्गठनको सामान्य सञ्चालन समन्वय र सुपरिवेक्षण सम्बन्धी आवश्यक कार्य गर्ने। 11 नम्बरमा रहेछ विदेशमा रहेका नेपालीहरूको अभिलेख राखी प्रतिकूल अवस्था सिर्जना हुँदाको बखत थप क्रियाशील रही अवांछित गतिविधि निस्तेज पार्ने। 12 नम्बरमा रहेछ सीमा क्षेत्रमा हुने अपराधिक गतिविधि नियन्त्रण गर्ने र त्यसको प्रयोजनको लागि छिमेकी देशका प्रहरी सङ्गठनसँग समन्वय गर्ने। 13 नम्बरमा रहेछ अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन अर्थात् इन्टरपोल लगायत अन्य सरकारी तथा गैर सरकारी सुरक्षा संस्थासँग सम्बन्ध विस्तार गरी अन्तर्राष्ट्रिय अपराधिक तथा आतङ्ककारी गतिविधि नियन्त्रण गर्न क्रियाशील रहने। र 14 नम्बरमा रहेछ नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम नेपाल सरकारले तोकेका अन्य कार्यहरू पनि गर्ने। हरेक सङ्गठन निश्चित उद्देश्यहरू लिएर स्थापना भएको हुन्छन्। अब ती उद्देश्य पूरा गर्ने दायित्व र जिम्मेवारी सोही सङ्गठनका कर्मचारीहरूको रहेको हुन्छ। यसरी सङ्गठनले लिएको उद्देश्य प्राप्तिका लागि आफ्नो सङ्गठनको प्रकृति अनुसारका पालना गर्नुपर्ने नियम तथा आचरणहरू बनाइएका हुन्छन्। आचरण उल्लङ्घन गर्ने कर्मचारीलाई कारवाही र सजाय गरी अन्य प्रहरी कर्मचारीलाई समेत आचरण पालनाप्रति सचेत हुने अवस्था सिर्जना गरिन्छ। नेपाल प्रहरी सङ्गठनले राज्यको सम्पूर्ण शान्ति सुरक्षा लगायत अपराध अनुसन्धान तथा नियन्त्रण लगायतका महत्त्वपूर्ण जिम्मेवारी पाएको हुन्छ र विभिन्न किसिमका आचरणहरू तय गरी पालनालाई महत्त्वपूर्ण स्थान दिइएको हो। साथै प्रहरी सङ्गठनका कर्मचारीहरू हात हतियार तथा खर खजाना सहित सुसज्जित रहेका हुन्छन्। त्यसैले प्रहरी आचरणको पालनालाई अझ कडाइका साथ लागू गरिएको हुन्छ। नेपाल प्रहरी सङ्गठनले पनि आफ्नो लक्ष्य र उद्देश्य अनुरूपका आचरणहरू कानुन बमोजिम नै तय गरेको छ, जुन प्रहरी नियमावली 2071 को परिच्छेद 9 को नियम 93 देखि नियम 118 सम्म निम्नानुसार रहेका छन्। सबभन्दा पहिले रहेछ दाम उपहार लिन नहुने। यसको मतलब कि सरकारी काममा कुनै पनि प्रकारको असर पर्न सक्ने गरी कुनै पनि प्रहरी कर्मचारी र निजको परिवारका सदस्य समेतले नेपाल सरकारको पूर्व स्वीकृति बिना स्वदेशी वा विदेशी कसैबाट पनि कुनै पनि प्रकारको दान दातव्य कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा माग्न वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट लिनु हुँदैन। यो चाहिँ नियम 93 को उपनियम 1 हो। नियम 93 को उपनियम 2 अनुसार प्रहरी कर्मचारीले कुनै विदेशी सरकार वा विदेशी सरकारको कुनै प्रतिनिधिबाट कुनै उपहार प्राप्त हुन आएमा निजले नेपाल सरकारलाई सो कुराको सूचना दिई निकासा भए बमोजिम गर्नुपर्छ। दोस्रो रहेछ चन्दा लिन नहुने। यसको मतलब प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति बिना कुनै पनि कामको निमित्त कुनै किसिमको चन्दा माग्न अथवा स्वीकार गर्नु हुँदैन र अरू कुनै किसिमको आर्थिक सहायता प्राप्त गर्ने काममा पनि समेत भाग लिनु हुँदैन। यो चाहिँ नियम 94 मा लेखिएको छ। अर्को रहेछ सम्पत्तिको विवरण दिनुपर्ने। मतलब कि प्रत्येक प्रहरी कर्मचारीले नेपाल सरकारले तोकेको फारममा आफ्नो सम्पत्ति विवरण भरेर आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्बन्धित कार्यालय मार्फत प्रहरी किताबखानामा बुझाउनु पर्नेछ। चौथो रहेछ
कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। अब प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहायका काम गर्नु हुँदैन। पहिलो रहेछ कुनै बैंक वा कम्पनीको स्थापना, रजिस्ट्रेसन वा सञ्चालनको काममा भाग लिनु हुँदैन। दोस्रो रहेछ प्रचलित कानुन बमोजिम दर्ता गराउनु पर्ने कुनै व्यापार वा व्यवसाय गर्नु हुँदैन। र तेस्रो रहेछ अन्यत्र कुनै प्रकारको नोकरी स्वीकार गर्नु हुँदैन। यो चाहिँ नियम 16 बाट लिएको छ। अब 5 नम्बरमा रहेछ सरकारी काममा थाहा पाएका कुराहरू प्रकाश गर्नमा प्रतिबन्ध लगाइएको छ। यसको मतलब प्रहरी कर्मचारीले नेपाल सरकारद्वारा अथवा विशेष रूपबाट अधिकार नपाई आफूले सरकारको कर्तव्यको पालना गर्दा सरकारी अथवा गैर सरकारी साधनहरूबाट प्राप्त गरेको वा आफूले लेखेको अथवा सङ्कलन गरेको कुनै कागज पत्र वा समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट अनधिकृत व्यक्ति वा सञ्चार माध्यमलाई जानकारी दिन हुँदैन। यो प्रतिबन्ध जुनसुकै कारणले प्रहरी सेवाबाट अलग रहेको व्यक्तिको हकमा समेत लागू हुनेछ। 6 नम्बरमा रहेछ रेडियो वा पत्र पत्रिकासँग सम्पर्क राख्न नहुने। यसको मतलब पहिलो रहेछ प्रहरी कर्मचारीले नेपाल सरकारको अनुमति प्राप्त नगरी कुनै पत्र पत्रिकामा आफू नै वास्तविक अथवा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न अथवा रेडियोद्वारा प्रसारण गर्न हुँदैन। प्रहरी सङ्गठनको प्रवक्ताको रूपमा तोकिएको प्रहरी कर्मचारीले सम्बन्धित प्रहरी सङ्गठनको प्रमुखको अनुमतिमा कार्यालयको गतिविधि सम्बन्धी जानकारी वा सूचना प्रवाह गर्न बाधा पर्ने छैन। यो चाहिँ नियम 18 को उपनियम 1 बाट हो। दोस्रो रहेछ उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि साहित्यिक, कलात्मक, ऐतिहासिक, वैज्ञानिक र व्यावसायिक विषयको लेख प्रकाशन वा प्रसारण गर्न सकिनेछ। तर त्यस्तो लेख प्रकाशन वा प्रसारण गरेपछि आफ्नो कार्यालयमा जानकारी गराउनु पर्नेछ। 7 नम्बरमा रहेछ नेपाल सरकारको आलोचना गर्न नहुने। असर पर्ने गरी अथवा नेपाल सरकार र नेपाली जनताको पारस्परिक सम्बन्धमा अथवा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल पर्न सक्ने गरी आफ्नो वास्तविक वा काल्पनिक नामबाट अथवा बेनामी कुनै लेख प्रकाशित गर्न, प्रेसलाई कुनै खबर दिन, रेडियो वा टेलिभिजन आदिद्वारा भाषण प्रसारित गर्न, कुनै सार्वजनिक भाषण दिन वा कुनै वक्तव्य प्रकाशित गर्न हुँदैन। अब दोस्रो रहेछ उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन र नेपाल सरकारको नीतिको विपरीत नहुने गरी लेख प्रकाशन वा प्रसारण गर्न बाधा पर्ने छैन। 8 नम्बरमा रहेछ निर्वाचनमा भाग लिन नहुने। अब यसको मतलब के रहेछ भने प्रहरी कर्मचारीले कुनै राजनैतिक पदका लागि कुनै निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा अन्य कुनै प्रकारले आफ्नो प्रभाव पार्न हुँदैन। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफ्नो मताधिकार प्रयोग गर्न बाधा पर्ने छैन। 9 नम्बरमा रहेछ राजनीतिमा भाग लिन नहुने। यसको मतलब प्रहरी कर्मचारीले कुनै राजनीतिक संस्थाको सदस्य बन्न, राजनीतिमा भाग लिन, राजनीतिक संस्थालाई सहायताको निमित्त चन्दा दिन अथवा कुनै राजनीतिक संस्था वा आन्दोलनलाई अन्य कुनै प्रकारले प्रभाव पार्न हुँदैन। 10 नम्बरको क मा रहेको छ स्थायी आवासीय अनुमति लिन नहुने। यसको मतलब प्रहरी कर्मचारीले स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिन हुँदैन। 10 को ख मा रहेछ स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। मतलब पहिलो रहेछ यो नियम प्रारम्भ हुनुअघि स्थायी आवासीय अनुमति लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिएको प्रत्येक प्रहरी कर्मचारीले यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको स्वयं घोषणा गरी देहाय बमोजिमको विवरण आफू कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। पहिलो रहेछ आफ्नो नाम, थर, सेवा, समूह, उपसमूह र हालको पद। दोस्रो रहेछ स्थायी आवासीय अनुमति लिएको भए सो लिएको वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिएको भए सोको मिति। र तेस्रो रहेछ सम्बन्धित विदेशी मुलुकको नाम। चौथो रहेछ आफूले लिएको स्थायी आवासीय अनुमति परित्याग गर्न वा त्यस्तो अनुमतिको लागि दिएको आवेदन रद्द गर्न इच्छुक भए नभएको।
दोस्रोमा रहेछ कुनै प्रहरी कर्मचारीको सगोलको पति वा पत्नीले यो नियमावली प्रारम्भ हुनु अघि स्थायी आवासीय अनुमति लिएको भएमा यो नियम प्रारम्भ भएको 30 दिनभित्र यो नियमावली प्रारम्भ भएपछि त्यस्तो अनुमति लिएमा अनुमति लिएको 30 दिनभित्र सम्बन्धित प्रहरी कर्मचारीले आफू कार्यरत कार्यालयमा रिहाय बमोजिम विवरण पेश गर्नुपर्नेछ। पहिलो छ आफ्नो नाम, थर, सेवा समूह, उपसमूह र हालको पद। दोस्रो चाहिँ पति वा पत्नीले स्थायी आवासीय अनुमति लिएको मिति र सम्बन्धित विदेशी मुलुकको नाम। अब तेस्रो नम्बरमा के रहेछ, उपनियम 1 वा 2 बमोजिमको विवरण प्राप्त भएपछि सम्बन्धित कार्यालयले सो विवरण प्राप्त भएको मितिले 15 दिनभित्र प्रहरी प्रधान कार्यालयमा पठाउनु पर्नेछ। अब 11 नम्बरमा रहेछ प्रहरी कर्मचारीले गरेको काम कारवाहीको सफाई। यसको मतलब के रहेछ भने कुनै प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै व्यक्तिद्वारा निजको कर्तव्य पालनका सम्बन्धमा लेखाइएका झुटा आरोपको निमित्त प्रेस अथवा अदालतको सहारा लिन हुँदैन। तर यस नियमले प्रहरी कर्मचारीको आफ्नो व्यक्तिगत काम अथवा चरित्रको सम्बन्धमा सफाई दिन पाउने अधिकारमा कुनै बाधा पर्ने छैन। अब अन्तिममा 12 नम्बरमा रहेछ समय पालन र नियमितता। यसको मतलब प्रहरी कर्मचारीले ठीक समयमा तथा नियमित रूपले आफ्नो पालोमा हाजिर हुनु पर्दछ र साधारणतमा पहिले बिदाको स्वीकृति नलिई कामबाट अनुपस्थित हुनु हुँदैन। यो चाहिँ नियम 103 मा उल्लेख गरिएको छ। अब जानौं अनुशासन र आज्ञा पालन बारेमा। पहिलो रहेछ प्रहरी कर्मचारीले आफ्नो कर्तव्य इमानदारी र तत्परताको साथ पालना गर्नुपर्दछ। दोस्रो रहेछ प्रहरी कर्मचारीले आफ्नो सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिका अधिकृतले दिएको आज्ञालाई शीघ्रताका साथ पूरा गर्नुपर्दछ। तेस्रो रहेछ प्रहरी कर्मचारीले आफूभन्दा माथिका सबै अधिकृतहरूप्रति उचित आदर देखाउनु पर्नेछ र आफू मातहतका प्रहरी कर्मचारीहरूप्रति उचित व्यवहार पनि गर्नुपर्नेछ। प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्नु हुँदैन। यसको मतलब के हो भने प्रहरी कर्मचारीले आफ्नो नोकरी सम्बन्धी कुसमा मतलब साध्य गर्न आफूभन्दा माथिका अधिकृत माथि कुनै पनि अनुचित प्रभाव पार्न अथवा प्रभाव पार्ने प्रयत्न गर्नु हुँदैन। नियम 106 अनुसार कुनै पनि प्रहरी कर्मचारी लैंगिक संवेदनशील रहनुपर्नेछ। नियम 107 मा के लेखेछ, कानून विपरीत विवाहमा प्रतिबन्ध लगाइएको छ। यसको मतलब प्रहरी कर्मचारीले बिहावारी सम्बन्धी प्रचलित कानून विपरीत हुने गरी विवाह हुँदैन, मतलब विवाह गर्नु हुँदैन। नियम 108 अनुसार हातपात वा जोरजुलुम गर्नु हुँदैन। यसको मतलब कुनै प्रहरी कर्मचारीले आफूभन्दा माथिल्लो वा मातहतका प्रहरी कर्मचारी उप हातपात वा कुनै प्रकारको आक्रमण वा जोरजुलुम गर्न वा गराउनु हुँदैन। आज हामी जति पनि कुराहरू पढ्यौं यी सबै नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरणहरूको बारेमा पढ्यौं। अनि यो सबै कुराहरू यदि तपाईं रट्ने तयारीमा हुनुहुन्छ भने छोड्दिनुस्। कम से कम भिडियो चाहिँ 3-4 पल्ट हेरिहाल्नुस्, सुन्नुस्, अनि त्यसपछि तपाईलाई आफै याद हुन्छ। यसलाई रट्न जरुरी पर्दैन, किनभने यो सब कुराहरू जति पनि छन् यी सब कुराहरू सम्झिने कुरा हो। कानुनहरूको कुरा जति पनि छन् यी सबै कुराहरू सम्झिने कुरा हो। अब प्रहरीको काम कर्तव्य यो सब नर्मल कुरा हो। जसरी एउटा स्टुडेन्टको काम र कर्तव्य के हुन्छ त्यस्तै नै प्रहरीको काम र कर्तव्य के हुन्छ र के आचरणहरू फलो गर्नुपर्छ, यी सब कुराहरूको बारेमा मात्रै यस भिडियोमा राखिएको छ। तो यो सब कुराहरू सुन्ने मात्र हो। 3 पल्ट 4 पल्ट यदि तपाईँ सुनिहाल्नुहुन्छ भने यो सब कुरा तपाईलाई आफै याद भइहाल्छ, रट्नु पर्दैन। तपाईले यो भिडियो हेर्न यति समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।